हामी चाहिँ यहाँ आज घुम्नु जाँदैछौँ कहाँ अरे उहाँलाई थाहा छ माथि गोपालधारलाई थाहा छ उहाँलाई चाहिँ थाहा छैन हो उहाँ चाहिँ मेन 26 हो 26 माथि ल हामी चाहिँ अब निस्किँदैछु ब्लगरको हो क्या अनि त्यहाँ पुगेर के रहेछ अब खासै थाहा छैन हो त्यो ठाउँतिर हेरौँ ल होइन है हामी अब बिरेकबाट निस्किँदैछु अब यहाँ बसेपछि कहाँ तल मन पर्छ ल नौमेलको बजार चाहिँ यही होला होइन यो चाहिँ नौमेल फुलै फुल रहेछ त अन्त तिहार आयो क्या हो तिहार त गयो पो त फर्केर गइसक्यो है सेलरोटी लामा कान्छाले पुरै खायो सेलरोटी खाने चाहिँ ऊ मात्रै हो धेरै अब हामी त अब पाउनु गाह्रो हो उनीहरूले दिएपछि खाने त हो हामीले त कसैले दिँदैन ओए कसले दियो तिमीलाई सेलरोटी बना त एकदम खतरा हो एकदम मात्रै होइन महा खतरा हो अहिले चाहिँ भने अहिले गाडीहरू यता उता आइहाल्छ हो अब हामी त हेर्नु न हो भने भाइ के भयो अरे अब मेल चाहिँ सक्नु आँटेको भन्ने कुरा गर्छ चिया बगान हेर एउटा बिहान मजाले ठोकेन भित्र ट्रक कहाँ ट्रकको पछाडि हामी त यहाँ 26 भनेको त यहाँ पो रहेछ त अन्त ए यतै हेर त कहाँ गएको तिमी को ठिक छ यहाँ भेट्यो अनि कस्तो भयो त्यो राम्रै भयो के हो यहाँ चाहिँ वेलकम टु हामी चाहिँ यहाँ गाडी त्यहाँ छ हामी 26 आइपुग्यो होइन जाँदैछु हामी यो 26 आइपुग्यो उता छ उनीहरू साथीहरू यहाँबाट यसरी हामी जाँदैछौँ यहाँ चाहिँ फोटो खिच्ने ठाउँ रहेछ खास विशेष अब हामी यतातिर साथीहरू चाहिँ अन्त मलाई थाहा पाएको भए त सधैँ आउने बेलामा यहाँ गाडी रोकेर म यता आउँथेँ नि थाहा थिएन यहाँबाट त सधैँ गइरहेको हुन्थ्यो नि आज चाहिँ गाडी रिजर्भ गरेर आउनु पऱ्यो थाहा नपायो भने त्यही हो उनीहरूले अब हामी चाहिँ 26 आइपुग्यो साथीहरूले के रहेछ हेरौँ कस्तो रहेछ भनौँ न अब यो ठाउँ यो त एकदम चल्ती अहिलेको समयमा 2025 को सबभन्दा बेस्ट प्लेस त यहाँ छ ओए के भयो अरे बस्ने जग्गा होला भने डस्टबिन टाढोबाट बस्ने जग्गा तिमी चाहिँ त्यही कारण कुदेर आएको आइकीबाट बस्ने भनेर बस्नु बाटो गर्ने खास रहेछ डस्टबिन परेछ लास्टमा खत्तम भयो त हामी चाहिँ यहाँ 26 भन्ने ठाउँमा आइपुग्यो होइन 26 डाँडातिर के रहेछ होइन त्यो ठाउँमा आइपुग्यो अहिले चाहिँ धेरै आउँदो रहेछ मान्छेहरू त तर वेदर चाहिँ ठिकैको रहेछ आजको खासै अब किन मैले घाम लागिरहेको बेलामा चाहिँ जाउँ भनेको मानेन ल अब हाम्रो यताको यात्रा सकेको भनौँ कस्तो भयो सकेको अब एकदम यात्रा दामी छ भोबाल भयो ल ठिक छ ल हामी चाहिँ यहाँ भित्र आउँदैछौँ फ्रीमा पायो टिकट काट्नु परेन अनि मजाले हामी आयो टिकट काट्नु परेन दिएन ल लामा कान्छाले चाहिँ के बिगाऱ्यो भन्दा फास्टमै आज लामा कान्छाले मौसम बिगारिदिएको छ त्यो मात्रै होइन अहिले भर्खर आएको बित्तिकै केमा हात छुयो उसले आउनु बित्तिकै फ्रीको जग्गामा यहाँ फुल चुटाएर अन्त मान्छे फुलै नचुटाइदिनु है लामा भनिसक्यो है कस्तो मान्छे यो त खत्तम रहेछ नि यो मान्छे सुक्खा फुल हो यसो सुक्खा मरेको हामी चाहिँ यहाँ भित्र छिर्दैछु तर
मनले चाहेको जस्तो चाहिँ फोटो नखिच्दै रहेछ साथीहरूले आफ्नो साथीहरूले आफूले सोचेको जस्तो फोटो चाहिँ कसैले खिच्दिएन हौ अब भिडियो सबै यिनीहरूको मात्रै आउने भयो किनभने अब म चाहिँ भिडियो खिच्नेमा परिएको त्यही हो साथीहरूको मजा छ साथीहरूलाई अन्त हामी चाहिँ यहाँ चाहिँ आई लभ नेपाल त्यो लेखेको रहेछ अन्त यहाँ आइपुग्यो ल हामी चाहिँ यहाँ आइपुग्यो आई लभ नेपाल भन्ने ठाउँ यही रहेछ होइन यहाँ छेउमै रहेछ मलाई थाहा थिएन उहाँले भिडियो खिच्दाखेरि चाहिँ राम्रो खासै नखिच्ने कि ऊ आफू रिस उठेर बसिरहेको छ होइन यहाँ यता हेर नानुहर कस्तो भयो त एकदम रमाइलो दामी छ फुल छुटाउने चाहिँ उहाँ हुनुहुन्छ अहिले यहाँ छैन यो सबै देखाएर आउँछ है अन्त हामी चाहिँ यहाँ आजको यात्रा यो ठाउँमा अब भनौँ न नेपाल रहेछ यो ठाउँमा अब कि पहिलोपटक हो अन्त धेरै राम्रो लाग्यो अन्त खिच्दै आउनुहोस् भिडियो खिच्ने चाहिँ उहाँ हुनुहुन्छ अनि के भन्छ खासै अब भिडियो खिच्नेहरू नपाएको पनि धेरै दुःख रहेछ हौ अब भिडियो खिच भन्दाखेरि पनि फेरि कहिलेकाहीँ रिस उठिदिने अब न मुख फुल दिने नाक फुल दिने तिमीहरूको गाह्रो छ साथीहरू ल हिँड यतापट्टि फोटो कस्तो रहेछ अब हामी चाहिँ गुफा पाताल भन्ने ठाउँको यात्रा सकेर हामी जाँदैछु ओइ लामा कान्छ के हो गएको तिमीहरू हामीलाई छोडेर ल म पनि मलाई चाहिँ खिच्ने कोही छैन यिनीहरूको मात्रै खिच्नु पाउँछ हामी यहाँको यात्रा सकेर जाँदैछु यहाँ हाम्रो के अरे गाडी ड्राइभर चाहिँ पुरै ह्यान्डसम रहेछ कपाल चाहिँ खतरा हो अन्त के भयो अरे भाइ यस्तो मजाको जग्गामा घुम्नु पाउँदाखेरि होइन ठिक छ लामा कान्छालाई कस्तो भयो त ठिकैको मात्रै अन्त खास ल्याउने मान्छेले ठिकैको भने मैले के भन्नु तपाईँलाई कस्तो भयो त अल्छी लाग्थ्यो म त सधैँ आइरहने हो के न के है अब हामी चाहिँ यहाँ ओकाइटी आइपुग्यो गाडी रोकिरहेको छ यता एसके रहेछ यता चाहिँ डब्लुबी रहेछ अन्त उहाँ दुईजना के कुरा मिलेन होला ड्राइभर चाहिँ यता रिस उठ्नु भएको चाहिँ कोही रिस उठेको देखाउनु न खतरा रिस उठ्नु त ल ल सिक्किमले छोड्यो अब डब्लुबीले उता रोकिरहेको छ ए डब्लुबीमा त मान्छे छैन रहेछ वा फुल चाहिँ कस्तो राम्रो है हामी दसैँको टाइममा परेर दसैँ तिहारको टाइममा अब यो ठाउँ चाहिँ के भन्छ हाम्रो नौमेल कस्तो राम्रो छ हेर्दा हाम्रो चिया बगान आज आइतबार सबैको हाम्रो यात्रा चाहिँ सबै सकेर हाम्रो लामा कान्छाको यात्रा चाहिँ खतरा भएको छ आज हो अनि उहाँ फेरि घुमाइ चाहिँ राम्रो भयो निदाएर आएको रहेछ आनफर देखाउँदैन रहेछ आज खोइ किन त पुरै देखाउँथ्यो अब आनफरै हराउँदो रहेछ हो ओए के भन्छ तिमी साथी सुनाउनु मन छ यो चाहिँ फुलको उयो हो नि फेरि बुध हो नि जता पनि फुल देख्नै हुँदैन उसले तिमीलाई कुन चाहिँ फुल धेरै मनपर्छ के खाना आँटेको है के खाने हो दाजी ल हामीहरू चाहिँ यहाँ के भन्छ प्रसिद्धिले रेस्टुरेन्टमा आज खाना खानु ला अन्त के नि अर्डर दिएको थियो के खाने आज थाली भनौँ न होइन हो अन्त म पनि छु यतातिर तर मेरो चाहिँ भिडियो खिच्ने कोही छैन म एक्लै छु होइन भिडियो खिच्ने यहाँ
हामी चाहिँ यहाँ अब तातो पानी पिउँदैछु लिँदैछु खानाको यहाँ अब के अरे पर्खाइमा सबैले दियो तिमीले खाना मलाई चाहिँ दिँदैन रहेछ भएन त सबैले ल्यायो मर्दा हुन्छ सकाउँछ त 그래, 근데 야 보니까 나만 간자 더 버다. 남 동문 찍어보자 내가 가지 돼야 뷰티 제니스 찍으면 돼. 나 그렇게 안 했어. हामी चाहिँ यहाँ थकाली खाँदैछु होइन टसीदिले सकाउमा खाना यस्तो रहेछ यस्तो होइन हामी यहाँ खानु लागेको छौँ ल्याउने मान्छे उता हो उहाँ हो होइन विशेष अब कस्तो हुँदो रहेछ अब एकछिन पछि कुराकानी उहाँले गर्नुहुन्छ ल हामी चाहिँ खाना खाएर अब यहाँबाट निस्किँदैछौँ खाने कस्तो भयो एकदम बवाल तीन थाल ल ठिक छ हामी चाहिँ यहाँ टसीदिले शाखामा ल्याउने चाहिँ उहाँ हो उहाँले 3 थाल पड्कायो उहाँले 3 थाल म 1 थाल हो खटो दे त खटो गयो मेला बजार ला पैसे वाला थे संगमा